दर्शक महानुभाव नमस्कार तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्युजको युट्युब च्यानल दर्शक महानुभाव पछिल्लो समय हामी खेलसँग सम्बन्धित विशेष गरी क्रिकेटसँग सम्बन्धित जानकारीहरू र अपडेटहरू लिएर उपस्थित हुने गरेका छौँ आज पनि हामी क्रिकेटसँग सम्बन्धित थप जानकारीहरू लिएर उपस्थित भएका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभाव च्यानलमा पहिलोपटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेलायकनलाई क्लिक गर्न नबिर्सिनुहोला दर्शक महानुभाव आयरल्यान्ड्सको टोली नेपाली ए टिमसँग खेल्न नेपाल भ्रमणमा आइसकेको छ आयर्ल्यान्ड ओल्स टोलीले नेपालको ए टोलीसँग प्रतिस्पर्धा गर्दैछ यो त्रिगोरात्मक सिरिजमा नेपालले दुईवटा टिमहरूलाई मैदानमा उतार्नेछ नेपालमा रहेको आयल्यान्ड्सको टोलीले एक दिवसीय खेल र टी ट्वेन्टी खेल खेल्नेछ एक दिवसीय खेलका लागि पनि नेपाली टोली घोषणा गरिएको छ भने टी ट्वेन्टी खेलका लागि पनि टोली घोषणा गरिएको छ यसको अर्थ टी ट्वेन्टी खेल्ने टोली र एक दिवसीय खेल्ने टोली भिन्दै भिन्दै रहेको क्यानले जानकारी दिएको छ आउनुहोस् यो प्रसङ्ग सुरु गरौँ नेपाल क्रिकेट सङ्घ क्यानले आजदेखि सुरु हुने आयरल्यान्ड ए विरुद्धको क्रिकेट श्रृङ्खलाका लागि दुई फरक नेपाल ए टोलीको घोषणा गरेको छ क्यानले आयरल्यान्ड ए विरुद्ध एक दिवसीय र टी ट्वेन्टी श्रृङ्खला खेल्न छुट्टै छुट्टै नेपाल ए टोलीको घोषणा गरेको हो टी ट्वेन्टी श्रृङ्खलाका लागि विनोद भण्डारीको कप्तानीमा पन्ध्र सदस्यीय टोलीको घोषणा गरेको छ उक्त टोलीमा लोकेश बम देव खनाल पवन सर्राफ किरण फगुन्ना आरिफ शेख अर्जुन घरती नारायण जोशी बसिर अहमद रसिद खान सागर ढकाल विपिन खत्री कमल सिंह ऐरी हेमन्त धामी र बिका अग्रि रहेका छन् यसै गरी एक दिवसीय श्रृङ्खलाका लागि घोषित नेपाल एक टोलीमा विनोद भण्डारीको कप्तानीमा अर्जुन कुमार खनाल नरेन्द्र भट्ट भीम सार्की अर्जुन साउद आरिफ शेख बसिर अहमद कमल सिंह आइरी शाहब आलम रञ्जित कुमार रूपेश सिंह रिजन ढकाल विकास अग्री र मौसम ढकाल रहेका छन् यसअघि ज्यानले आरएनए विरुद्धको टी ट्वेन्टी श्रृङ्खलाका लागि अघिल्लो दुई खेल खेल्न नेपाली राष्ट्रिय टोलीको घोषणा गरेको थियो क्यानले रोहित पौडेलको कप्तानीमा पन्ध्र सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको हो यो टोलीले आर्यन विरुद्धको सुरुवाती दुई खेल खेल्नेछ त्यसपछि यही राष्ट्रिय टोलीले भारतमा त्यहाँको घरेलु क्लबसँग त्रिकोणात्मक मैत्रीपूर्ण श्रृङ्खला पनि खेल्नेछ घोषित टोलीमा रोहित पौडेल कप्तान रहनेछन् आसिफ शेख कुशल भोटेल कुशल मल्ल विवेक यादव सन्दीप जोरा अनिल शाह गुलसन झा दिपेन्द्र सिंह ऐरी ललित राजवंशी करण केसी सोम्पाल खामी प्रतिष्ठीषी अविनाश बोहरा र आकाश चन्द रहेका छन् नेपालले आयल्यान्डको ए टोलीसँग घरेलु मैदानमा आठवटा टी ट्वेन्टी खेलको श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ आयरल्यान्डसँगको अघिल्लो दुई खेल नेपाली राष्ट्रिय टोलीले खेल्नेछ त्यसपछिको खेल भने नेपाल ए टोलीले खेल्नेछ त्यसपछि नेपाली राष्ट्रिय टोलीले भारतमा गुजरात र बरेडाको टोलीसँग त्रिकुटात्मक श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी ट्वेन्टी विश्वकपको तयारीका लागि यो श्रृङ्खला खेल्न लागेको हो टी ट्वेन्टी विश्वकपका लागि हालसम्म राष्ट्रिय टोलीको घोषणा गरिएको छैन यसै गरी सेतोपाटी लेखेको छ नेपाल क्रिकेट संघ क्यानले आयरल्यान्ड आर्लें ए आयरल्यान्ड उल्स विरुद्धको सिरिज खेल्ने नेपाली ए टिम घोषणा गरेको छ सिरिजका लागि क्यानले प्रारम्भिक टिममा चालिस खेलाडीलाई बोलाएको थियो त्यहीबाट नै टी ट्वेन्टी र एक दिवसीय सिरिज खेल्ने नेपाली ए टिमको घोषणा गरेको हो क्यानका -क्यान अनुसार टिमको कप्तानी विनोद भण्डारीले गर्नेछन् टी ट्वेन्टी खेल्ने टिम एमा भण्डारीसँगै लोकेश बम देवखनाल पवन सराफ किरण ठकुन्ना आरिफ शेख अर्जुन घर्ती नारायण जोशी बसिर अहमद रसिद खान सागर ढकाल विपिन खत्री कमल सिंह ऐरी हेमन्त धामी र विकास आग्री छन् त्यस्तै एक दिवसीय टोलीमा सहित अर्जुन कुमार देव खनाल नरेन भट्ट भीम सार्की अर्जुन साउथ आरिफ शेख बसिर अहमद कमल सिंह ऐरी शाहब आलम रञ्जित कुमार रूपेश सिंह रिजन ढकाल विकास आग्री र मौसम ढकाल रहेका छन् आज र भोलि सिनियर टिमले आयरल्यान्डसँग टी ट्वेन्टी खेलेपछि ए टिमले चैत्र पन्ध्र सोह्र र अठार चैतमा टी ट्वेन्टी खेल तथा एक्काइस तेइस र पच्चिस सहितमा एक दिवसीय खेल खेल्नेछ दर्शक मान्नु बाबहरू यहाँनेरि केही कन्फ्युजनहरू तपाईँहरूमा रह्यो तर आज र भोलि अर्थात् चैत्र बाह्र र तेह्र गते भने सिनियर टिमले आयरल्यान्डसँग टी ट्वेन्टी खेलेपछि ए टिमले चैत्र पन्ध्र सोह्र र सत्र गते टी ट्वेन्टी तथा चैतको एक्काइस तेइस र पच्चिस गते एक दिवसीय खेल खेल्नेछ तर आज चैत्र बाह्र र भोलि चैत्र तेह्र गते भने क्रिकेटर रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टोलीले आयरल्यान्डसँग टी खेल खेल्नेछ हामी खेलसँग सम्बन्धित थप जानकारीहरू लिएर उपस्थित हुने नै छौँ हामीसँगै रहनुहोला